नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले साताभरि गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सङ्घ संस्था मात्र होइन, काठमाडौँ महानगरपालिकाले पनि हरियाली प्रवर्धन गर्नका लागि वृक्षारोपण गरेको छ। यी र यस्ता वृक्षारोपण गरिरहँदा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अथवा भनौँ काठमाडौँ उपत्यकाभित्रकै हावापानी सुहाउँदो बिरुवाहरू रोपिएका छन् कि छैनन्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कस्ता कस्ता बोट बिरुवाहरू रोपिनु पर्थ्यो, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरको कुरा गर्नुहुन्छ, ललितपुर महानगरको कुरा गर्नुहुन्छ, काठमाडौँ उपत्यकाभित्रका चाहिँ तपाईँको चाहिँ भक्तपुर महानगरको कुरा गर्नुहुन्छ, उपमहानगरको कुरा गर्नुहुन्छ, दुईवटा उपमहानगर र एउटा महानगरको कुरा गर्नुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि वनको प्रतिशत चाहिँ एकदमै न्यून छ। त्यो चाहिँ यहाँ भइरहेका बसोबास गरेका जनसङ्ख्यालाई चाहिने न्यूनतम स्वच्छ एउटा चाहिँ तपाईँको हावा वातावरण र स्वच्छ हावाको लागि चाहिने चाहिँ न्यूनतम चाहिँ वन पनि हामीसँग छैन। डिभिजन वन कार्यालय काठमाडौँका डिभिजन वन अधिकृत बद्री कुमार कार्की काठमाडौँ महानगरपालिका क्षेत्रमा वनले ओगटेको जमिन 0.3% को हाराहारीमा मात्र भएको तथ्याङ्क दर्शाउँदै देशको केन्द्रीय राजधानीमा पर्याप्त हरियाली नभएको र स्वच्छ तथा स्वस्थ हावाको कमी रहेको बताउनुहुन्छ। वैज्ञानिक अनुसन्धानका साथै नेपालको संविधान 2072 अनुसार कुनै पनि स्थानमा पारिस्थितिक प्रणाली सन्तुलित राख्न र हरियाली कायम गर्न कुल भूमिको 40% जमिन वनले ओगटेको हुनुपर्छ। डिभिजन वन कार्यालय काठमाडौँका अनुसार अहिले काठमाडौँ जिल्लाको कुल क्षेत्रफल 41,202 हेक्टर मध्ये 15,279 हेक्टर अर्थात् 36.94% क्षेत्रफलमा मात्र वन जङ्गल रहेको छ। यो मध्ये पनि भू उपयोगिताका हिसाबले 23.41% क्षेत्रफल मात्र रुखले ढाकिएको वन छ। यसका साथै 9.79% क्षेत्रफल झाडी बुट्यानले, 0.90% घाँसे मैदानले र बाटो छ्यान आदिले गरी 6.20% जमिन ओगटेको छ। अहिले काठमाडौँभित्र 142 वटा सामुदायिक वन, 4 वटा व्यावसायिक कबुलियत वन, 8 वटा धार्मिक वन र 6 वटा निजी वन छन्। रानीबारी सामुदायिक वन, स्वयम्भू स्तूपा, मैपी र पशुपति लगायतका केही वन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका छन्। काठमाडौँ जिल्लाभित्रका र जिल्ला सिमानामा रहेका वनहरू वृक्षारोपण पश्चात विकसित भएका वनहरू हुन्। विक्रम सम्वत 2016 सालपछि गरिएको वृक्षारोपण सफल भएर यी वन हुर्किएको बताउँदै डिभिजन वन कार्यालय काठमाडौँका डिभिजन वन अधिकृत कार्की पछिल्लो समयमा गरिएको वृक्षारोपणको प्रभावकारिता भने समीक्षा गरिनुपर्ने धारणा राख्नुहुन्छ। सुन्दरी जलको चाहिँ साखु जाने साइडका वनको कुरा गर्नुहोस् हैन, अथवा यो तपाईको चाहिँ जगडलको सामुदायिक वनको कुरा गर्नुहोस्, अनि बुढालनिखण्डतिर भएको वनको कुरा गर्नुहोस्, नागार्जुन एरियामा भएका समग्र वनको कुरा गर्नुहोस् हैन, त्यसैगरी दक्षिणकालीका वनहरूको त्यो गाउँ नजिकका वनहरू चाहिँ जम्मै वृक्षारोपण गरिएका वनहरू हुन् हैन। त्यसैले वृक्षारोपणै चाहिँ सक्सेस भएको छैन भन्ने कुरा त होइन, त्यसैले गर्दा हरियाली बढाएको छ। तर के कुरा चाहिँ हो भने हामीले यो विगत वर्षहरूमा जति वृक्षारोपण गऱ्यौँ ती सबै वृक्षारोपणहरू चाहिँ हुर्किएका छन्, राम्रा भएका छन्, सक्सेस भएको छ कि भन्ने सवालमा चाहिँ अब प्रश्न उठाउने ठाउँ छ। उसो त महानगरपालिका क्षेत्रभित्र वृक्षारोपण एक नियमित कार्य अन्तर्गत नै पर्दछ। महानगरपालिका कार्यालय साथै विभिन्न सरकारी निकाय तथा सङ्घ संस्थाले समेत वृक्षारोपणका कार्यलाई निरन्तरता दिइरहेका हुन्छन्। वृक्षारोपणका सम्बन्धमा जनचेतना जागे पनि कहाँ, कसरी, कस्तो रुख रोप्ने लगायतका सम्बन्धमा भने एकरूपता कायम हुन नसकेको डिभिजन वन अधिकृत कार्कीको भनाइ छ। वृक्षारोपण कहाँ गर्ने, कसरी गर्ने, के गर्ने, प्रजातिको कुरा गर्नुहोस् हैन, कत्रो गर्ने, कत्रो साइजको वृक्षारोपण गर्ने, कस्तो बिरुवा रोप्ने र कुन ठाउँमा बिरुवा रोप्ने भन्ने सवालमा चाहिँ हामीसँग एकरूपता छैन।
त्यो एकीकृतता किन छैन भन्नुहुन्छ भनेदेखि हामी वृक्षारोपण गर्ने धेरै निकायहरू छौँ हामी हैन। हामी काठमाडौँमा चाहिँ डिभिजन वन कार्यालय छ, तपाईँको चाहिँ अब स्थानीय टोल सुधार समितिहरू छन्, वडा कार्यालयहरू छन्, महानगर आफै वातावरण समिति छ, अनि रोटरी क्लबहरू छन्, लायन्स क्लबहरू छन् र अरू विभिन्न तपाईँको वन वातावरणमा काम गर्ने क्लबहरू छन्। र के भने सहरी वनमा चाहिँ कुन क्षेत्रमा वृक्षारोपण गर्ने, कसरी रोप्ने, त्यसको संरक्षण कसरी गर्ने भन्ने कुराको हामीसँग चाहिँ त्यस्तो कानुन पनि छैन। अनि त्यसको चाहिँ हामी चाहिँ एउटा चाहिँ गाइडलाइन जस्तो पनि छैन। त्यस्तो खालको चाहिँ एउटा चाहिँ सेन्ट्रल अथोरिटी भनौँ न, त्यस्तो खालको पनि हामीसँग छैन। सहरी वृक्षारोपणमा एकद्वार प्रणालीको अभावसँगै रुख छनौटमा समेत समस्या देखिएको सम्बन्धित पक्षको बुझाइ छ। सडक पेटीमा रोपिएका रुख तथा सानो क्षेत्रमा ठूलो प्रजातिका रुख रोपिनाले दुर्घटना लगायतका समस्या निम्तिएका छन्। वातावरण संरक्षणका लागि रोपिएका रुखले जनधनको क्षति समेत हुने गरेको देखिन्छ। यस्ता समस्या न्यूनीकरणका लागि महानगरपालिका कार्यालयले जोखिमयुक्त रुखको व्यवस्थापन साथै अव्यवस्थित वृक्षारोपणलाई निरुत्साहन गर्दै आएको छ। कतिपय अवस्थामा विज्ञापनका लागि सडक पेटीमा नै रुख रोपिएको पाइएकाले गलत मनाशयका साथ गरिएका यस्ता कार्यलाई बन्देज लगाइएको काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ। फुटपाथमा वृक्षारोपण गर्ने काम भएको छ नि, त्यो गलत भइरहेको छ। त्यो हिसाबले त्यो बटुवा हिँड्ने फुटपाथ हो, त्यो बाटो हो। त्यो पाथलाई तपाईँ हामीले त्यो डिस्टर्ब गर्न हुन्न। त्यस कारण यो अलिकति जहाँ जहाँ वृक्षारोपण त्यो किसिमको बाटोलाई नै ब्लक गर्ने गरी कसैले पनि नरोप्नुलाई हामी काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागको तर्फबाट अनुरोध गर्न चाहन्छौँ, जसले गर्दाखेरि भोलिबाट ठुलो रुख हुने तर त्यो फुटपाथमा हिँड्न नसकिने किसिमको अवस्था हामीले देखेको छ। अहिले पनि ट्री गार्डले ब्लक गरेको स्थिति छ। त्यस कारण यसलाई समय नै सचेत गरेर कुनै पर्टिकुलर अब पार्कहरू भए, अब खोलानाला होइन, अब पाटी पौवा इनार सत्तलको साइडमा पनि वृक्षारोपण गर्न सकिन्छ। तर फुटपाथमा रोपेर विज्ञापन गर्ने हिसाबले नगर्नुहोस् भन्ने कुरो हाम्रो आग्रह हो। सहरी क्षेत्रमा वृक्षारोपण गर्दै गर्दा स्थानको उपलब्धता, माटो सुहाउँदो प्रजाति र प्रकार साथै रुखको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा ध्यान दिइनुपर्छ। सहरको सुन्दरतालाई जोगाइराख्न काठमाडौँको हावापानी सुहाउँदो धुप्पी, कल्की फूल, कपुर, सल्ला, काइयो, अमला, लालुपाते, पारिजात, इपिलियम लगायतका मध्यम स्तरका करिब 2 दर्जन बिरुवा तथा फूलहरू सहरभित्र वृक्षारोपणका लागि उपयुक्त हुने वन कार्यालयको राय छ। वनस्पति विभागले उपत्यकाभित्र करिब 22 प्रजातिका बिरुवा रोप्न सकिने भनेर सिफारिस गरेको छ। समशीतोष्ण प्रकारको हावापानी रहेको काठमाडौँमा देशका अधिकांश भूभागमा पाइने बोट बिरुवा हुर्कन सक्ने वातावरण भए पनि सहरीकरणको चाप थेग्न र हरियाली कायम गर्न यस्ता बिरुवा उपयोगी हुने देखिएको हो। पछिल्लो समय ज्याकारान्डा, कपुर, कल्की, बैंस, काइयो, असारे, धुप्पी, स्यालफुस्रे लगायतका बिरुवा रोपिँदै आइएको छ। प्रभावकारी रूपमा वृक्षारोपण गर्न ठाउँ, माटो र हावापानी सुहाउँदो प्रजाति छनौट गरिनुपर्ने र स्थानीय प्रजातिलाई प्राथमिकतामा राख्नुपर्ने र डिभिजन वन कार्यालय मार्फत पनि सोही अनुसार सिफारिस गरिँदै आएको डिभिजन वन अधिकृत कार्की बताउनुहुन्छ। हाम्रो देशमै भएका हाम्रा इन्डेमिक प्रजातिहरू, इन्डिजिनस प्रजातिहरूलाई चाहिँ हामीले चाहिँ प्रश्रय दिनुपर्छ भन्ने लाग्छ। त्यसमा चाहिँ के भने स्पेस कम भएको ठाउँमा सानो चाहिँ छत्र हुने प्रजातिहरू र स्पेस ठुलो भएको ठाउँमा चाहिँ ठुलो छत्र हुने खालको चाहिँ प्रजातिहरू लाउनुपर्छ। प्रजाति छनौटको कुरा चाहिँ त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। महानगरपालिका सहित समग्र जिल्लामा हरियाली कायम गर्न विभिन्न सरकारी संयन्त्र तथा सङ्घ संस्थाबाट वृक्षारोपण गरिँदै आइएको छ। काठमाडौँ महानगरपालिका कार्यालयले नीतिगत रूपमै वृक्षारोपणको कार्य अघि बढाउँदै आएको छ। यसैगरी डिभिजन वन कार्यालयले पनि जिल्लाभरमा लागू हुने गरी विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। डिभिजन वन कार्यालयले भने अन्यलाई बिरुवा वितरण गरेर र आफै मार्फत वृक्षारोपण गरी 2 प्रकारले वन विस्तार गर्दै आएको छ। कार्यालय मार्फत पछिल्लो समयमा समेत गरी 27 वटा हरियाली उद्यान निर्माण गर्नुका साथै लाखौंको संख्यामा वृक्षारोपण गरिएको छ।
पछिल्लो समय सहरवासीहरूले हरियाली जोगाउन वृक्षारोपण गर्ने गरेका छन्। विभिन्न टोल सुधार समितिदेखि सङ्घ संस्था, वातावरणीय क्लब सँगै युवा वर्गहरू वृक्षारोपणमा जुट्ने गरेका छन्। वृक्षारोपणमा जुटेको यो सहभागितामा उचित समन्वय र सहकार्य भने आवश्यक छ। सम्बन्धित सरकारी संयन्त्रहरूले आपसी सहकार्यमा वृक्षारोपण गर्ने गरेमा यसको प्रभावकारिता भेटिने डिभिजन वन अधिकृत कार्कीको विश्वास छ। हामी चाहिँ अब वन कार्यालय एउटा चाहिँ प्राविधिकमा दक्षता राख्ने संस्था पनि हो, हामी त्यो निकाय पनि हौँ होइन। र काठमाडौँ महानगरपालिका सिङ्गो महानगरमा चाहिँ स्वच्छता हरियाली कायम गर्ने निकाय पनि हो। त्यो भएकाले एटलिस्ट हाम्रो बिचमा र अरू सरोकारवालाहरूलाई राखेर हामीले यो स्ट्यान्डर्ड भइरहेको बिरुवाहरूको व्यवस्थापन कसरी गर्ने र अर्को इस्यु छ हामीले अहिले नउठाएको चाहिँ के भने हामीसँग भएका सार्वजनिक स्थलमा सडकमा भएका पुराना रुखहरूको जोखिमयुक्त रुखहरूको व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा र चाहिँ भइरहेका वृक्षारोपणहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने, त्यसलाई आगामी दिनमा त्यसलाई चटक्क पाएर कसरी लैजाने, त्यसको काँडछाँड कसरी गर्ने भन्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिका, सम्बन्धित सडक आयोजनाहरू अनि डिभिजन वन कार्यालय, स्थानीय क्लबहरू हामीलाई चाहिँ जुन हरियालीमा लाग्नु भएको छ त्यसको बिचमा सहकार्य र चाहिँ हाम्रो समन्वय भयो भने हामी काठमाडौँलाई अझै पनि बिग्रेको छैन, हामी सुन्दर बनाउन सक्छौँ हैन र थप हरियाली बनाउन सक्छौँ। समन्वय, वृक्ष छनौट र व्यवस्थापकीय कमजोरीका साथै काठमाडौँको हावापानी प्रदूषित हुँदै जाँदा र माटोको उर्वर शक्ति घटेर रुखो बन्दै जाँदा रोपिएका बोट बिरुवा हुर्काउन समस्या पर्न थालेको छ। सरकारवाला सम्बन्धित पक्षबीच आपसी सहकार्य कायम राख्दै बोट बिरुवाहरूको पूर्ण जानकारी राखेर विज्ञहरूको सल्लाह बमोजिम सुझबुझ ढङ्गले वृक्षारोपण गरेमा कङ्क्रिटको सहरमा बदलिँदै गएको काठमाडौँलाई हरियालीयुक्त सहरको रूपमा विकास गर्न सकिनेमा दुई मत छैन। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र वृक्षारोपणका लागि कस्ता कस्ता बोट बिरुवाहरू आवश्यक पर्छन् अथवा भनौँ कस्ता बोट बिरुवाहरू उपयुक्त हुन्छ भन्ने यो प्रसङ्ग पश्चात काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धन गर्नका लागि वातावरण व्यवस्थापन विभाग मार्फत के कस्ता कार्यक्रमहरू अघि सारिरहेको छ र कसरी यसलाई कार्यान्वयनमा ल्याइरहेको छ भन्ने प्रसङ्ग अबको पालोमा। सडक मात्र सफा भएर होइन, हरियाली पनि काम गर्नुपर्छ भनेर हामीले हरियाली काम गर्ने पहिलो नीतिमै हामीले राख्यौँ। नीतिमै राखिसकेपछि हामीले हरेक वर्ष विशेष गरिकन सार्वजनिक जग्गाहरू जो व्यक्तिले अक्युपाई गरेर राखेका छन् ती सार्वजनिक जग्गाहरू राज्यको मार्फतमा ल्याएर त्यहाँ हामी पार्कहरू बनाउने अभियान पनि सुरु गर्यौँ। र त्यसमा पनि खोलाका छेउछाउ किनारहरू जो बारीले पनि प्रोभाइड हुने ठाउँमा र जहाँ फोहोरको थुप्रोहरू रहने ठाउँमा त्यसलाई पनि हामीले प्राथमिकता राखेर स्थानीयहरूसँग सहकार्य र समन्वय गरेर त्यहाँ पनि वृक्षारोपण काम गरेका छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले केही दिन अघि वृक्षारोपण गर्नुहुँदै महानगरपालिका कार्यालयले नीतिगत रूपमै हरियाली प्रवर्धनलाई प्राथमिकतामा राखी सोही अनुसार काम गर्दै आएको बताउनुभयो। हरियाली प्रवर्धन, शहरी सौन्दर्यीकरण, सार्वजनिक तथा खुल्ला जमिनमा उद्यान निर्माण सहितका योजना अघि सारी महानगरपालिका कार्यालयले सोही अनुसार काम गर्दै आएको छ। स्थानीय तहमा जनप्रतिनिधिको आगमन पश्चात यस्ता कामले गति लिएको र तिनको परिवर्तन प्रत्यक्ष महसुस गर्न सकिने समेत प्रमुख साक्यको भनाइ थियो। हामी निर्वाचित भइसकेपछि हामीले पहिलो अभियान नै क्लिन द सिटी अभियान चलाएका थियौँ। त्यस बेला हामीले जुन बेला जिम्मा पायौँ त्यो बेला काठमाडौँ सहर हेऱ्यो भने अस्तव्यस्त जस्तो नै थियो। जतातिर खाल्दै सबैतिर भत्किएको र मानौ हामीले कामै गर्न नसक्ने जस्तो त्यस्तो जीर्ण अवस्थाको एकातिर भूकम्पले क्षति पालेको, भूकम्प भग्नावशेष ठाउँ भएको पुनर्निर्माण गर्नुपर्ने अरू सडक सबै जीर्ण अवस्थामा थियो। त्यसपछि हामीले क्लिन द सिटी अभियान सञ्चालन गऱ्यौँ। त्यो क्लिन द सिटी अभियान अन्तर्गत हामीले धुलोमुक्त र हिलोमुक्त खाल्डाखुल्दी मुक्त सहर बनाउने अभियान सञ्चालन गऱ्यौँ। हरियाली प्रवर्धन सहित वातावरण संरक्षणलाई प्राथमिकतामा राखेको महानगरपालिका कार्यालयले आर्थिक वर्ष 2078-79 समेत यसलाई आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। वातावरण व्यवस्थापन तथा शहरी सौन्दर्यीकरण अन्तर्गत शहरी सौन्दर्यीकरण तथा प्रदूषण नियन्त्रणका सम्बन्धमा गरिने कार्यहरूबारे
नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बायोमास तथा कार्बन स्टकको क्षमता उच्च भएका अर्नामेन्टल प्लान्ट तथा विभिन्न प्रजातिका फलफुलका बिरुवा लगाई सहरी पर्यावरण एवं सौन्दर्य अभिवृद्धि गरिने महानगरको नीति छ र वृक्षारोपणका लागि महानगरपालिका क्षेत्रभित्रका मुख्य सडक, नदी किनार, पर्ती तथा नदी उकास, शैक्षिक संस्था लगायतका सार्वजनिक स्थलहरूलाई प्राथमिकतामा राखिएको छ। महानगरको नीति अनुसार नै चालु आर्थिक वर्षमा हरियाली कायम गर्ने, सहरी सौन्दर्यीकरणलाई बढावा दिने र फोहोर मैला व्यवस्थापनका क्षेत्रमा नयाँ कामहरू गरिने महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ। आर्थिक वर्ष 2078-79 को बजेटमा हामीहरूले हरियालीको भयो, ब्युटिफिकेसनको भयो, तर त्यसको साथसाथै सरसफाइ भयो र यसको लागि नयाँ योजना प्लान्टेसन पनि हामीहरूले ल्याउनुपर्छ भनेर भनिराखेको स्थिति छ। प्लान्ट भन्नाले अब फोहोर स्रोतमा नै सेग्रिगेसन गर्ने र त्यसबाट आउने अर्ग्यानिक मलको फोहोरको मल बनाउने र कवाडीको रूपमा वितरण गर्ने र बाँकी फोहोर मात्रै सिटोल ल्यान्डफिल साइड वा ल्यान्डफिल साइडमा व्यवस्था गर्ने हिसाबले हामीहरूले यो योजना तयार गरेका छौँ। जहाँसम्म लाग्छ विगत वर्षको भन्दा यो आर्थिक वर्षमा केही प्रोजेक्टहरू हामी लन्च गर्न गएछौँ। हरियाली प्रवर्धनका लागि महानगरले चालु आर्थिक वर्षमा भइरहेका उद्यानहरूको स्तर उन्नतिसँगै थप नयाँ उद्यान निर्माणको योजना लिएको छ। यस्ता उद्यान खुल्ला क्षेत्र सहितका पर्याप्त हरियालीयुक्त हुनेछन्। यसै गरी नदीको सरसफाइलाई निरन्तरता दिँदै नदी किनारमा समेत वृक्षारोपण गरी तिनलाई हरियाली उद्यानको रूपमा विकास गरिने वातावरण विभागका प्रमुख श्रेष्ठ बताउनुहुन्छ। त्यो खोलाको साइडबाट तपाईँको सडकको पनि अब तपाईँ एक्सेस गर्ने काम पनि छ। पुलमुनिबाट बाटो खोल्ने कामलाई पनि प्राथमिकता दिएछ महानगरपालिकाले। साथसाथै त्यहीँ नजिकैको पार्कहरू छन्, वृक्षारोपण गर्ने कामलाई सम्भव नहुने भन्ने त कुरै छैन र खोला नालाहरू सफा गर्ने हिसाबले हामीले यो आर्थिक वर्ष पनि सोच गरेर यो बजेट पनि विनियोजन गरेका छौँ। त प्राविधिक रूपमा लकडाउन भयो, लकडाउनले गर्दाखेरि मान्छेहरू खोला नालामा होइन मान्छेको उपस्थिति गराउन नसकिएको हुनाले त्यो रोकिएको स्थिति। आगामी वर्षदेखि हामीहरूले यसलाई व्यापक रूपमा लिएर जाने र खोलामा पनि सुन्दर हरियाली कायम गर्ने, पार्कहरू बनाउने होइन, ज्येष्ठ नागरिकहरू बस्न सक्ने बनाउने, अब केटाकेटीहरू खेल्न हुने र घुम्ने फिर्ने किसिमको। विगतका वर्षहरूमा पनि महानगरपालिका कार्यालय मार्फत वृक्षारोपणका कार्यहरू हुँदै आएका छन्। विक्रम सम्वत 2072 सालको भूकम्पमा परि दिवंगत भएकाहरूको स्मृतिमा महानगरपालिका मार्फत 700 वटा रुख रोपिएको थियो। यसै गरी विभिन्न कार्यक्रम र दिवसको अवसर पारी महानगर मार्फत वृक्षारोपण गरिँदै आएको छ। महानगरले विगतका अभ्यासलाई निरन्तरता दिँदै विभाग मार्फत र वडा कार्यालयहरूसँगको सहकार्यमा समेत वृक्षारोपणका कार्यलाई अघि बढाइने विभागीय प्रमुख श्रेष्ठ बताउनुहुन्छ। विभागको एउटा कार्यक्रम त्यो भयो। अब 32 वडाको जनप्रतिनिधिहरूको इन्ट्रेस्ट अनुसार उहाँहरूको डिमान्ड अनुसार हामीहरूले कामलाई प्राथमिकता दिएछौँ र कतिपय वडाहरूको डिमान्ड पनि आइरहेको छ। त्यो डिमान्ड आइरहेको वृक्षारोपणको लागि हामीहरूले तपाईँको प्लान्ट भयो अनि ट्री गार्ड भयो सबै व्यवस्थापन गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउने योजना रहेको छ। त्यस कारणले पनि अब कामलाई हामीहरूले आफ्नो विभागको त्यो एउटा थियो भने र वडाबाट अब ती किसिमका कामहरू हुन सकेनन् वा आवश्यकता परेन भने विभागले नै फेरि ठाउँहरूको पहिचान गरी कहाँ वृक्षारोपण गर्ने भन्ने हिसाबको ग्राउन्ड पनि हामीहरूले खोजिराखेका छौँ, खाली जग्गाहरू। त्यसमा वृक्षारोपण गरेर व्यापक रूपमा हरियाली गराउने हाम्रो योजना रहेको छ। महानगरपालिका कार्यालयले वृक्षारोपण गर्दै गर्दा महानगरवासीलाई समेत यसमा सहभागी गराएको छ। महानगरपालिकाभित्र नक्सा पास गर्दा जग्गाको उपलब्धताका आधारमा भवन निर्माण पश्चात 2 वटा बिरुवा अनिवार्य रूपमा रोप्नुपर्ने प्रावधान कार्यान्वयनमा छ। यो सँगै सहरका ठूला ठूला घरहरूको छत तथा अन्य स्थानमा कौशी तरकारी खेती गर्न समेत महानगरले प्रोत्साहन गरेको छ। हरियाली प्रवर्धनका लागि महानगर मार्फत लागू गरिएका यस्ता नियमको पालना गरिनुपर्ने विभागीय प्रमुख श्रेष्ठ बताउनुहुन्छ। कौशी खेतीको लागि हामीले प्राथमिकता दिएछौँ। कौशी खेती तपाईँको नि केही गर्नु परेन। त्यहाँ तपाईँको यहाँ सोच कस्तो भने कौशीको तपाईँको ढलानमाथि माटो राख्ने होइन, तपाईँको ठुकै पर्टिकुलर भाँडाहरू हुन्छन्, गमला हुन्छ, बाल्टी हुन्छ होइन, अब तपाईँको बकेट हुन्छ, त्यसमा माटो हाल्ने, मल हाल्ने र त्यही अनुसारको जरा धेरै जान नपाउने बिरुवाहरू र तपाईँको लहरे
बिरुवाहरू होइन सिमी भयो अनि त घिरौँला भयो काँक्रो भयो बोट यो हिसाबका बोटहरू लगाएर पनि हामीहरूले आफ्नो घरमा दैनन्दिन घर खर्च बिहान बेलुकाको लागि तरकारी ताजा तरकारी अर्ग्यानिक तरकारीहरू खान सक्ने हिसाबको वातावरण बनाउन सक्छौँ। त्यो हिसाबले पनि हामीहरूले जनचेतना कार्यक्रममा सञ्चालन गर्दै गइरहेका छौँ, जसले गर्दाखेरि अहिले धेरैभन्दा धेरै को घरमा कौशी तरकारी खेती देखिन सकिन्छ र कम्पोस्ट बिन हामीले वितरण गरेका छौँ। त्यसबाट कम्पोस्ट मल आउँछ, कुहिने फोहोरलाई त्यहाँ व्यवस्थापन गर्नुहुन्छ। हरियाली प्रवर्धनका लागि वृक्षारोपण जति महत्त्वपूर्ण छ त्यो भन्दा महत्त्वपूर्ण माटो सुहाउँदो रुख छनौट गर्नुहुन्छ। यसै गरी तिनको रोपणका लागि जमिनको तयारीदेखि गोडमेलसम्मले भूमिका खेलेको हुन्छ। महानगरपालिका कार्यालयले यस्ता पक्षमा ध्यान दिँदै वृक्षारोपण गर्ने गरेको श्रेष्ठको भनाइ छ। हरियाली साथसाथै अब त्यसले सौन्दर्यता दिने किसिमको रुखहरूको हामीले पहिचान गरेर नै रोकेका छौँ। कपुर रोकेका छौँ, जाकारान्डा रोपेका छौँ, होइन कल्की रोपेका छौँ। विविध किसिमका बोटहरू त्यहाँ भइसकेपछि त्यो खोलानालामा जुन किसिमको र त्यो माटोले जुन किसिमको बोट चाहेको छ त्यो किसिमको बिरुवाहरू हामीले रोपेका छौँ। त्यसकारण त्यो हिसाबले बलियो, राम्रो, भरपर्दो र सबैले त्यसलाई आहा भन्ने किसिमको बनाउने र यो तपाईँको अब रुट मिलाएर ट्याक्क लेन मिलाएर पनि हामीले रोपेको छ। त्यसकारण त्यो राम्रो देखिन्छ पछिका दिनबाट त्यो सरिसकेपछि। महानगरले चालु आर्थिक वर्षमा 2000 देखि 2500 सम्मको संख्यामा वृक्षारोपण गर्ने लक्ष्य लिएको छ र रोपिएका यस्ता बिरुवाको हुर्काई र बढाइ साथै कुशल व्यवस्थापनका लागि जनशक्ति परिचालन गरी काम गर्दै आएको छ। यसै गरी अनुगमनलाई निरन्तरता दिँदै कसैबाट हानि नोक्सानी भएको पाइएमा जरिवानाको समेत व्यवस्था गरेको छ। रोप्न सजिलो हुन्छ तर त्यसलाई हुर्काउन फलाउन डेफिनेटली गाह्रो हुन्छ। त्यो हिसाबले हामीले के भन्छ त्यही अनुसारको मेन पावरहरूको व्यवस्थापन गरेका छौँ। त्यसको तपाईँको प्रायः जसो त्यो रुटमा हिँड्दाखेरि कुनै पनि स्टाफले त्यो ठाउँमा कुनै डिस्टर्ब गरेको छ भने त्यो पार्कमा कुनै किसिमको समस्या आएछ भने त्यो समस्याको विषयमा जानकारी आयो भने त्यहाँ गएर समाधान गर्ने छ। र अनुगमनको पाटोलाई हामीले व्यापक बनाएका छौँ र त्यसको गोलमेल होइन रेखदेख गर्ने हिसाबले पनि मान्छेहरू हामीले खटाइराखेका छौँ। त्यो हिसाबले कर्मचारी खटाइराखेका छौँ। त्यो हिसाबले गर्दाखेरि त्यो समस्या नआउला भन्छु। वातावरण संरक्षण तथा हरियाली प्रवर्धनका लागि विभिन्न नीतिगत व्यवस्थाहरू समेत गरिएका छन्। नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074ले वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता संरक्षणका लागि स्थानीय तहलाई जिम्मेवारी सुम्पिएको छ। ऐनको दफा 11 को बुँदा ङमा यस सम्बन्धी व्यवस्था गर्दै विभिन्न 26वटा काम तोकिएको छ, जस अनुसार स्थानीय सरकारले वन, जङ्गल, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन, अनुगमन र नियमन गर्न सक्नेछ। यसै गरी स्थानीय स्तरमा सामुदायिक, ग्रामीण तथा शहरी, धार्मिक, कबुलियती र साझेदारी वनको संरक्षण, सम्वर्धन, उपयोग, अनुगमन र नियमन तथा वन उपभोक्ता समूहको व्यवस्थापन गर्न सक्नेछ। यस्तै स्थानीय स्तरमा नदी किनार, नदी उकास, नहर किनार तथा सडक किनारमा वृक्षारोपण व्यवस्थापन, सार्वजनिक खाली जग्गा, पाखा वा क्षेत्रमा वृक्षारोपण, सम्भार, उपयोग र व्यवस्थापन लगायतका अधिकार पनि स्थानीय सरकारलाई दिएको छ। यस्तै स्थानीय सरकारले स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन लगायतका अधिकार पाएसँगै महानगरपालिका कार्यालय मार्फत यस्ता जिम्मेवारीको पालना हुँदै आएको छ। वातावरणका बृहत्तर पक्षलाई समेट्दै महानगरपालिका कार्यालयले नगरसभा मार्फत काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 जारी गरी कार्यान्वयनमा समेत ल्याएको छ। वातावरण संरक्षण कुनै एक पक्षको मात्र दायित्व र जिम्मेवारी होइन। कुनै एक व्यक्तिको गतिविधिले वातावरण संरक्षण वा सम्हारमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले पनि राज्यको नेतृत्व तथा निर्देशनलाई पालना गर्दै आम नागरिक सबैले वातावरण विनाशमा नभई यसको वृद्धिमा सहभागी हुन आवश्यक छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हरियाली प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिकाले गरेका
प्रयास सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।